चाहिँ हामी बुढो मेरो हस्बेन्ड बुढो होइन हामी चाहिँ घुम्नु जाँदैछ होइन इलाम है इलाम यहाँबाट हावा हाल्छु हावा हाल्छु एकछिन हावा हावा हाल्छु के आयो हावा हाल्छु हावा हावा आयो ए हावा लाउने अब अहिले चाहिँ हामीले हावा पनि भरिसक्यो होइन बाइकमा अब हामी जाँदैछौँ कुन चाहिँ जग्गा हो यो हो पर्ने झोडा हापेन्चो मलाई चाहिँ यहाँको बारेमा चाहिँ साह्रो याद छैन होइन यसो चाहिँ मेरो हस्बेन्डले तपाईँहरूलाई यहाँको बारेमा हाम्रो जग्गा जग्गाको अपडेट्सहरू दिँदै हामी जान्छौँ अब यहाँदेखि चाहिँ हामी इलाम पहाडै पर्छ इलाम पनि इलाम पहाड पर्छ मलाई त यहाँनिर त यहाँ आइपुग्दाखेरि सिक्किमको जस्तै यस्तो जङ्गल बेसी देखेर हेर्नु नि पहाडहरू देखेर जति उँभो जाँदैछ त्यति जाडो हुने परको डाँडा कस्तो दामी देखेको गएको ड्राइभिङ डोन्ट डिस्टर्ब हामी कहाँ आइपुग्यो हामी सल्लाहघारी सल्लाहघारी गएको नामै अनि हेरेर देखेर सल्लाहघारी भन्नुभएको यस्तो हुन्छ जान्छु पहाडमा गहिरोको साटो तिमीलाई साथ दिएर कि दिएर भन्छ कि लिएर भन्छ दिएर खै तिमी म त गाना ओ माई गुडनेस ठुलो यहाँ छ स्काई ब्रिज यहीँदेखि कन्याम स्टार्ट भयो स्काई ब्रिज कहाँ यहाँ खै कहाँ देख्छ त देखिन सेतो गएको थियो त निस्किने हो यसको माथि चाहिँ स्काई वक रहेछ होइन तर कुहिरोले गर्दाखेरि हिँड्ने जग्गा पनि छ कच्चा बाटो तर उयो कुहिरोले गर्दाखेरि हामी त्यहाँ गएन होइन भोलि निस्केर आउँछौँ भनेपछि हामी भोलि 12 बजीभन्दा यता पहिला आइपुग्नु पर्यो चियाबारीमा हो चियाबारीमा कन्याम कन्याम
अब यहाँ चाहिँ हामी खाजा खानु लागि बस्दैछौँ। के थुक्पा चिकन खाऊँ यो चाहिँ हामी सेयर गरेर खाने है। मोमो पनि अर्डर गर्नुभएको होइन चिकन हजार जयको सकल ल हुन्छ आउँछौँ नि ला स्टप भयो कनेक्टिङ खानु तपाईँ भेना हिरो रहेछ नि त ए मैले अघि लगाएको थिएँ नि त ऐसे कौन खाता है? I recommend you to come to this place. फेरि खानुहोस् त मोमो मोमो खाने स्टाइल It's just पानीपुरी जस्तै हो सबै डुबायो अचारमा रातो बनायो खप्पै मुखमा हाल्यो पिन पोल्यो भने चाहिँ गुरुङ ड्रेस हो यो अहिले त हामी कन्याम क्रस भयो नि त नि होइन मेन मतलब बजार क्रस भयो अब एरिया जो चियाबारी जान्छ त्यहाँदेखि के सुरु एपको एरिया मोमो जाडो चाहिँ पुरा रहेछ जाडो अनि के भन्छ जाडो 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 के भन्छ जाडै भन्छ नि त अघि मोमोको सुप र त्यो थुक्पाको सुप त कहाँ गयो नि Oh my goodness. यस्तो रहेछ अहिले त जानिया गाना साना बजेको छैन गाना बजायो भने चाहिँ दान मजा आउँछ है हेलो हजुर हजुर यहाँनिर चाहिँ मेरो हस्बेन्ड आउनु हुँदैछ हो हिरो हिरो विलन विलन क्यों विलन किसी का बीबी चुरा के लेके आई थी क्या मेरो विलन भन्न पसन्द क्यों राति मजा आउँछ होला है यहाँ स्याटरडे छुट्टी ए स्याटरडे छुट्टी हुन्छ होइन फ्राइडे नाइट अहिले चाहिँ हामी यहाँनिर आइपुगिसकेको छौँ हो इलाक पनि आइपुगिसक्यो अघि मैले अलिअलि पनि तपाईँहरूलाई देखाएँ नि त होइन अब अझै बाँकी नै छ घुम्नु पनि हो सो फाइनली म चाहिँ मेरो ड्रिम प्लेसमा पनि आइपुगिसकेँ होइन मलाई पहिल्यैदेखि नै मन थियो यहाँनिर आउने चाहिँ एकदमै एक्साइटेड छु घुम्नु लागि ए अहिले चाहिँ होटलमा छौँ हामी होइन यहाँ चाहिँ चरकै रहेछ कटेजको होम रहेछ होइन उसको कॉल है हस्बैंड का कॉल आ रहा है नेपाल
मजा आइरहेको छ अब के भन्नु एक्साइटेड भएर क्या घुम्नुलाई नि ए अब यता माथितिर घुम्नु जान्छु हैन त्यहाँको चाहिँ अब यो देखाउँछु हैन मतलब सिनहरु देखाउँछु भ्यूहरु देखाउँछु कस्तो छ त्यहाँनिर हो अब मलाई पनि याद छैन अब यहाँको कस्तो छ मैले त भिडियोमा मात्रै देखेको नि त मैले टक्कै फेसबुकमा पनि मेरो ड्रिम प्लेस भनेर मैले त्यहाँनिर शेयर गरेको छु नि त हैन इलामको चाहिँ अनि ए एक्साइटेड छु घुम्नुलाई हैन हौ यस्तो कस्तो देखाएको थियो नि त्यो जग्गा चाहिँ त्यो ड्रोन हो त्यो हो कि ड्रोन त हो तर कहाँको देखाएको भनेको यही नै यही माथिबाट यो नै हो ए यस्तो माथिबाट उतै पोखरीहरू देखाएको हो अच्छा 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 आमा मेरो आइए बोलना मत कि ठंडा लग रहा है अरे आप इंसान सीधा चलता है आप तो पीछे से चल रहे हो क्या भन्नु नि के भन्नु ल दिदी ह हेलो पक्रो किन यस्तो धमिलो आको एन्ड फाइनली उहाँ चाहिँ आफ्नो ड्रिम प्लेस आइपुग्नु भएको छ ड्रिम प्लेस इतना खुशी आज तक मैंने किसी को नहीं देखा मैं अपने आप को भी नहीं देखा मैं इतना खुशी हमारा ड्रोन किधर है हमारा ड्रोन किधर है ड्रोन वो ऊपर जा रहा था ना चलते हुए जा रहा था ना वो लड़की वही तो है ड्रोन कस्तो लाग्दैछ तपाईले चियाबारीमा ऐसा लग रहा है मुझे तो क्वेश्चन पूछना ही मत मुझे क्वेश्चन पूछना भी मत क्योंकि आज मेरा ड्रीम फुलफिल हो गया सब आपकी वजह से थैंक यू सो मच बस यही होगा के हो यो बुस यो पनि अहिले रिल्समा ट्रेन्डिङ छ नि यो सारारार याद भएन हामी चाहिँ ऊ परको कटेजमा त्यही हैन हामी बसेको कटेज अहै उहाँ चाहिँ ऊ पर गाना बजिरहनु भएको छ अन्त यहाँनिर चाहिँ नाचिरहनु भएको छ गाना चाहिँ ऊ पर बजिरहनु भएको छ है यहाँ चाहिँ बेलुका चाहिँ दामी है बेलुका चाहिँ दामी देखि उयो माथि जानु भनेको न पिङ खेल्नु हुन्छ यो कटेजमा हो हामी बस्ने चलिए नाइट भ्यू
यस्तो रहेछ हो यस्तो हुने रहेछ उहाँ चाहिँ भित्र खाना अर्डर गर्न जानुभएको छ ऐसे कौन डांस करता है डांस करना गर्नु न Let's push go. अब यहाँ चाहिँ सेकवा खाने हो हामीले यहाँनिर चाहिँ पर्कको मासु मगाएको छ हैन सुँगुरको मासु यहाँ चाहिँ सेकवा गर्ने हो यहाँ अहिले यस्तो छ अब यसलाई सफा गरेर यहाँ कोही दाउरा लाउने त्यसपछि हामी सुँगुरको मासु सेकवा खाने तिमी चाहिँ हल्लाउ न के हल्लाउनु म बोल्नु खानु नपर्नु न यसमा लाउने हो बल्ल बल्ल अघि उनिसक्यो मासु अब उहाँले पोल्नु हुँदैछ हेर्नु तर डरला जस्तो छ मासु प्रोफेसनल हो कि क्या हो प्रोफेसनल हो कि क्या मासु पोल्नु लोकल सिक्किमको लोकल बिरालोमा आइछ यो पनि मासु खानु आएको रात का खाना भी आ चुका है खाएंगी पिएंगी बहुत ज़्यादा यो मेरो खाना हो यो बक्की दादाको खाना हो बक्की दादा टेस्ट गरिनु नि खानाको कस्तो ठिकै छ खाउनु अब त म चाहिँ भिडियोमा राइस फाफड़ चटनी आलू का सब्जी साग फाफड़ पापड़ बोलते हैं इसको पापड़ इसको कौन बोला पापड़ पापड़ अरे अंग्रेज भन्दाखेरि फाफड़ त भन्छ फाफड़ कौन विदेशीले अब हामी चाहिँ खाना पनि खाइसक्यो बेलुका बेलुकीको हो यस अनि अब अनि अहिले गुड नाइट भन्नु पर्यो नि अनि के भन्नु नि नभन्ने गुड नाइट बहुत जाडो छ जाडो पुरा चिसो छ यहाँनिर चाहिँ खासै आयो के भन्ने जग्गा पो भन्यो तपाईँले श्री अन्तु ए श्री अन्तु श्री अन्तु सिमला श्री अन्तु के हो इलाम है अब हामी चाहिँ रुमतिर लागेको होइन अब एकदम जाडो छ अब सुत्ने हो अहिलेलाई चाहिँ यसो बाहिर निस्केर वकिङ गर्दा हुन्थ्यो तर अब जाडो छ है पुरा बहुत जाडो छ जाडो टोपी लगाएर बहुत जाडो छ अहिलेलाई चाहिँ बाई बाई सबैजनालाई गुड नाइट हो अनि फेरि पनि भोलि भेटौँला होइन अब भोलि चाहिँ कता जानुपर्ने हो भोलि हेरौँ अब
भोलि हेर्नु के प्लान बन्छ बिहान 4 बजे उठेर प्लान बन्छ बिहान 4 बजी उठेर प्लानिङ हुन्छ अरे होइन अनि अहिलेलाई बाई बाई टेक केयर हो सबैजनालाई